नमस्कार, म टंक पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका निर्वाचन आयोग अध्यक्ष विष्णुपुकार श्रेष्ठ, जो निर्वाचनमा लामो समयदेखि पर्यवेक्षण, मानवाधिकारको क्षेत्र लगायतका विषयमा पनि उहाँ जानकार र विज्ञ पनि हुनुहुन्छ। अध्यक्ष, यहाँलाई स्वागत छ। धन्यवाद। के छ हालचाल? ठिक छ। अनि निर्वाचन त आइसक्यो नि? आयो। हुन्छ, अब नहुने भन्ने त प्रश्नै छैन अहिले यति बेलासम्म। हुन त हरेक चिजको चाहिँ पक्का पक्की ग्यारेन्टी गर्न सकिन्न। किन पक्का पक्की ग्यारेन्टी छैन? कुनै त्यस्तो परिवेश, काबु बाहिरको परिस्थिति भन्छ नि, त्यस्तो परिस्थिति सृजना भयो भने त रोकिन नै सक्छ नि चुनाव। निर्वाचन आयोगले गरेको तयारी र राजनीतिक दलहरूले गरेको तयारी हेर्दाखेरि अहिलेसम्मको हो, अहिलेसम्म हामीले जे अध्ययन गरेका छौँ, सम्बद्ध निकायहरूले निर्वाचन सम्पन्न गर्न गर्नुपर्ने तयारीहरू गरिरहेको र त्यसमा निर्वाचनमा भाग लिने दलहरूको तयारी समेतलाई पनि हेर्दाखेरि निर्वाचन हुँदैन भन्ने ठाउँ देखिन्न। तपाईँ नेकपा माओवादी केन्द्र निर्वाचन आयोगको अध्यक्ष हुनुहुन्छ, तपाईँको पार्टीले चाहिँ के गर्दैछ? हाम्रो पार्टी अब अहिले यही निर्वाचनको तयारीका सन्दर्भमा, निर्वाचनमा चाहिँ हामी आम जनतालाई आफ्नो एजेन्डाहरू प्रस्तुत गर्न सबै पार्टीका सदस्यहरूलाई सचेत, क्रियाशील र सँगसँगै चाहिने शिक्षित बनाउने काममा अगाडि बढेको छ। आगामी निर्वाचनमा तपाईँको पार्टीको एजेन्डा चाहिँ के हो? नेपालमा भएको विविध ढङ्गका आन्दोलनबाट जो परिवर्तन नेपाली जनताले प्राप्त गरेका छन् नेपालको संविधान मार्फत, त्यो अधिकारलाई, नेपाली जनताले प्राप्त गरेको अधिकारको रक्षार्थ भनेर जाने हो। र माओवादी केन्द्रको हकमा भन्दाखेरि तपाईँको यो सबै परिवर्तनको मुख्य नेतृत्व माओवादी केन्द्रले गरेको हो। उसले सञ्चालन गरेको 10 वर्षको जनयुद्ध, 62-63मा उस समेत संलग्न भएको जनआन्दोलन र त्यसपछि संविधान सभाको चाहिँ जो नारा हो, होइन एजेन्डा हो, त्यो पारित भएको र संविधान सभा मार्फत नेपाली जनता गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता हो भन्ने जो विषयवस्तु छ, यो विषयवस्तु चाहिँ मुख्य एजेन्डाको रूपमा संविधानमा पनि समावेश भएको छ। संविधानमा मुख्य एजेन्डाको रूपमा समावेश भएको छ गणतन्त्र, धर्मनिरपेक्षता, जति पनि परिवर्तन भयो। तपाईँले भन्नुहुन्छ तपाईँको पार्टीले यसको नेतृत्व त गर्यो हो, तर तपाईँको पार्टी किन कमजोर हुँदै गयो? अब दुई तिनवटा कुराहरू छन् यसको। कमजोर भन्नुको मतलब चाहिँ के छ भने, यो एजेन्डालाई हामीले सबै नै दलहरूको बिचमा साझा एजेन्डाको रूपमा विकास गरेर अगाडि बढ्नुपर्छ। त्यसरी बढेर मात्रै हामीले चाहिँ नि जुन एजेन्डा चाहिँ नि नेपाली जनताको चाहना अनुसारको परिवर्तन जो गरिएको छ त्यसलाई चाहिँ कार्यान्वयन लैजान सक्छौँ भन्ने हो, होइन? त्यस कारणले यो एजेन्डालाई अगाडि बढाएर लिएर जाने सन्दर्भको क्रममा चाहिँ नि सबै दलहरूसित जुन ढङ्गको एउटा राष्ट्रिय सहमति निर्माण गर्न पहल गर्यो हाम्रो पार्टीले, र पार्टी आफ्नै निम्ति मात्रै जाने हुन्छ नि, आफैसित मात्रै केन्द्रित हुने काम गरेन। त्यही त, राष्ट्रिय सहमतिका लागि पहल गर्ने तपाईँको पार्टी हो, अनि नेतृत्व गर्ने पनि तपाईँको पार्टी परिवर्तनमा, तर कमजोर हुने पनि तपाईँको पार्टी होइन। त्यसैले मतलब यो हामीले कुनै एक निर्वाचन अथवा दुई निर्वाचनको हिसाबबाट मात्रै सबै भन्न सकिन्न। अहिले पार्टी कमजोरै छ भन्ने हामीलाई लाग्दैन। प्रश्न के हो भने, यस्तो भएर जाँदाखेरि यो एजेन्डा परिवर्तन भइसकेपछि नेपालमा अब यिनै एजेन्डाका निमित्त ठुलो राजनीतिक लडाइँहरू लड्नु पर्दैन भन्ने निष्कर्षका साथ, र समान एजेन्डा भएको, समान खास दृष्टिकोण भएको दलहरूको बिचमा युनिफाइड भएर अगाडि बढेर जानुपर्छ भन्ने मुख्य ध्येय राखेर हाम्रो पार्टी अगाडि बढ्यो। त्यसैले सबै वामपन्थीहरूको बिचको चाहिँ एउटा मूलधार निर्माण गर्ने भनेर वामपन्थीहरूको बिचमा एकताको सन्दर्भमा नै अगाडि बढ्यो नि त, होइन? तपाईँलाई थाहा छ, अब 2075 सालमा नेकपा एमालेसित चाहिँ नि एकता गरेर जाने प्रस्ताव पनि माओवादीले राखेको, त्यतिकै राखेको होइन। त्यो त एकता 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 गर्नुभयो अनि भत्कियो, होइन? यस्तो छ, त्यो त के हो भने, हामीले चाहिँ त्यो एउटा एजेन्डालाई
संविधान भित्र राखिएको जनताको हक अधिकार प्रत्याभूत गरेको संविधानको कार्यान्वयन चाहिँ नि हामी एकताबद्ध भएर अगाडि बढ्दाखेरि हुन्छ। यसो गर्यौँ भने हामी स्थिर सरकार बनाउन सक्दछौँ होइन भन्ने नाताबाट कतिपय विषयवस्तुमा चाहिँ हामी चाहिँ लचक भएर होइन अथवा कतिपय विषयवस्तुहरू चाहिँ नि अरू साथीहरूलाई छोडेर किनकि हामी त्यही एजेन्डामा जान्छौँ भने सबैले गर्ने काम त त्यही हो नि को धेरै को थोरै हुनुपर्छ भन्ने मान्यता नराखिकन एकता गरिएको हो होइन र त्यो जनताले पनि चाहना राखेको एकता थियो त्यो त्यो पार्टीहरूको शीर्ष नेताहरू अथवा नेताहरूले मात्रै गरेको कुरा थिएन त्यही त तपाईँको पार्टी मात्रै होइन पार्टीहरूको चाहना पनि भयो जनताको पनि चाहना भयो अरे ल एकता हुनुपर्छ भन्ने तर एकता हुनुपर्छ भन्ने भन्दा भन्दै पनि अनि त्यति छिटो भत्किनुको कारण के नि त्यसको दुई तिनवटा आधारभूत कारणहरू छन् होइन एउटा कारण चाहिँ हामीले एकता गर्दाखेरिको एकता गर्ने नेतृत्व होइन नेतृत्व तहमा चाहिँ नि तपाईँको यो एकतालाई कसरी चाहिँ के अरे हामीले यो हाम्रा एजेन्डाहरूलाई चाहिँ आम जनताको बिचमा लिएर जाने भन्ने विषयमा एकता गर्ने बेलामा त सहमति भएको हो त्यही अनुसारको चाहिँ राजनीतिक प्रस्ताव प्रतिवेदन पनि तयार भयो दस्तावेजभित्र बडा राम्रोसँग ती विषयवस्तु लेखिए र अब हामी यो परिवर्तनलाई टेकेर समाजवादी क्रान्ति गर्ने हो नेपालमा समाजवाद स्थापना गर्ने हो भन्ने कुरामा नै सहमत भइयो तर निर्वाचन भयो निर्वाचन भइसकेपछि पार्टीभित्र जुन किसिमको एकता साँच्चिकै एकताको रूपमा रूपान्तरण गर्नका निमित्त त त्यो एजेन्डा कार्यान्वयनमा जानु पर्थ्यो नि त एजेन्डालाई कार्यान्वयन गर्ने सन्दर्भमा तत्कालको अवस्थामा हाम्रो नेकपा भनौँ त्यति बेला नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेतृत्व मा सरकार बनेको थियो होइन केपी ओली त्यसको चाहिँ मतलब केपी ओली सरकारको नेतृत्व गर्नुभएको थियो होइन उहाँ पार्टी अध्यक्ष पनि हुनुहुन्थ्यो अब हामीले दुईवटा पार्टी अध्यक्षको चाहिँ के अरे उसमा गयौँ एउटा पार्टीमा दुईवटा अध्यक्ष भएर पनि जान सकिन्छ भन्ने एउटा नयाँ होइन यो इनोभेसन नै भन्नुपर्छ इनोभेटिभ आइडियाहरू सहित चाहिँ हामी अगाडि बढ्यौँ किनकि बाँडीचुँडी गर्ने हिसाब पनि भयो त्यसलाई बाँडीचुँडी भन्ने भन्दा पनि तपाईँ चाहिँ नि अब सहमति गरेर जाने सन्दर्भमा तपाईँ र ममा हामी फरक नदेखौँ एकै देखौँ भन्ने भाव हो त्यसलाई पोजिटिभ हिसाबले हेर्दा सकारात्मक हिसाबले हेर्दा होइन अब यसो झलक्क हेर्दाखेरि त पद दुईवटा बस्नु पुग मतलब त दुइटैलाई अधिकार बराबर भनेर मान्ने नै कुरा नै हो फेरि होइन त्यस्तो देखिन्छ तर त्यसको सन्देश एउटा चाहिँ के पनि थियो भने हामी दुवै एकै हौँ है दुई थरी भए पनि हामी एकताबद्ध भएर एउटै उद्देश्य मोटो भन्छ नि एउटै उद्देश्यमा त एउटा एजेन्डा पूर्ति गर्नुको निमित्त हामीले जो परिवर्तन गरेका छौँ त्यसलाई त्यसको कार्यान्वयन गर्ने र हामीले राखेको लक्ष्य समाजवादी क्रान्तिसम्म हामी जाने होइन भन्ने एउटा दृढताका साथ दृढ इच्छाका साथ त्यो एकता भएको थियो र तपाईँलाई थाहा छ अब त्यो हामीले गऱ्यौँ तर त्यसको केही समयपछि नै ती प्रक्रियाहरूमा अवरोधहरू सिर्जना भयो पार्टीभित्र पनि यसको व्यापक छलफल भयो पार्टीको निर्णयअनुसार चाहिँ नि सरकारको प्रमुख हिँड्नु भएन होइन बैठकहरूमा धेरै ती विषयहरूको बारेमा चर्चा भए अन्य नेतागणहरूले पनि हामी सल्लाह गरौँ त महत्त्वपूर्ण निर्णय लिने बेलामा सरकार प्रमुख भनेपछि तपाईँले भन्न खोज्नु भएको सरकार सञ्चालन जसले गर्यो प्रमुख भएर त्यो पार्टीको प्रमुख पनि हुनुभयो उहाँकै कारण त्यो एकता भत्किएको भन्न खोज्नु भयो मुख्य कारण त उहाँकै कारणले हो नि त होइन मुख्य त उहाँ नै जिम्मेवार हो नि किनभने प्रधानमन्त्री हो उहाँ पार्टीको अध्यक्ष हो उहाँले अरू सबै पार्टीका अन्य उहाँ सरहकै नेताहरू बराबरीका नेताहरू भनौँ न पूर्व प्रधानमन्त्रीहरू त तिन तिनजना हुनुहुन्थ्यो पार्टी अध्यक्षै हुनुहुन्छ अर्को सँगसँगैको भने उहाँहरूसित सहमति कायम गरेर उहाँहरूको विचारहरूलाई पनि तपाईँले चाहिँ सँगसँगै लिएर जाने भन्छ नि विचारहरूको संश्लेषण गर्ने विचारहरूलाई सँगसँगै लिएर जान असफल त हुनुभयो नि त उहाँ होइन उहाँ नै उहाँकै त्यस्तो कारण बन्यो किनकि हामी सल्लाह गरेर जाउँ भन्ने थियो उहाँहरूको बिचमा छुट्टै खालको चाहिँ आधा आधा प्रधानमन्त्री चलाउने कुरा पनि त अध्यक्ष मतलब प्रचण्ड कमरेडले त फेरि ल तपाईँ नै पाँच वर्ष भनेर छोडिसकेको अवस्था हो होइन त्यस्तो अवस्था हुँदा हुँदै पनि र पार्टीभित्र विविध खालका चाहिँ नि पार्टीले सोचेको दृष्टिकोणभन्दा फरक गयो है सरकार होइन सरकारले यो विषयवस्तुमा चाहिँ सोचेर काम गर्नुपर्छ भनेर खबरदारी गर्दा गर्दै पनि होइन सचेत बनाउँदा बनाउँदै पनि होइन प्रधानमन्त्रीजी चाहिँ त्यसरी जानुभएन र प्रधानमन्त्रीजीले चाहिँ इगोको रूपमा लिनुभयो होइन मेरो अनुभूतिमा मलाई के लाग्छ भने प्रधानमन्त्रीजीले चाहिँ इगोको रूपमा लिनु हुँदैन थियो उहाँ साँच्चै नै राजनेता भइसकेपछि त अरूका विचारहरूलाई पनि लिएर जानुपर्छ नि सँगै होइन र
तर त्यो विषयवस्तु बनेन केपी ओलीकै कारण द्वितीयको झन्डै द्वितीयको सरकार पनि भत्क्यो पार्टी पनि भत्क्यो भन्न खोज्नु भा हो एकदम करेक्ट त्यही कुरा हो मुख्य नै मुख्य दोष चाहिँ उहाँको अरु दोष अरुसित पनि हुन सक्छ अरु नेतृत्वहरूसित पनि होलान् हैन तर हेर्दा हेरेर र वास्तवमै अनुभूति गरेको कुरा नि म आफैले अनुभूति गरेको कुरा त उहाँले त्यो नसक्नु भएको हो नि त त्यही त पार्टीमा दुईटा अध्यक्ष बाध्यता थियो आन्तरिक त्यो आफ्ना कुराहरू पार्टीमा दुईटा अध्यक्ष हुनुहुन्थ्यो केपी ओली र प्रचण्ड हो भूमिका दुईटैको हुँदो नि हो त दुईटैको भूमिका हुने हो त्यो तर त्यही आधारमा चाहिँ नि पार्टीको कार्यकारी अध्यक्षको हैसियतले एउटा बैठक बसेको थियो नि त होइन केन्द्रीय समितिको बैठक बसेको थियो केन्द्रीय समितिले केही निर्देशनहरू पनि गरेका थियो त्यो गर्दै गइसकेपछि उहाँलाई के लाग्यो भन्ने लाग्छ मलाई भने यो पार्टी चाहिँ अब प्रचण्डले कब्जा गर्ने भयो भन्ने फिलिङ भयो जस्तो लाग्छ क्या वास्तवमा त्यो के थियो थाहा छैन होइन अनुभूति त्यस्तो भयो उहाँलाई होइन उहाँले त अलिकति केही दिन पहिले उहाँको केन्द्रीय समितिको बैठकमा त्यो विषयवस्तु राख्नु भएको छ मैले चाहिँ एमाले भन्ने पार्टी प्रचण्डको कब्जामा जानबाट जोगाएँ भन्नुभएको छ उहाँलाई त्यस्तो अनुभूति भएछ के होइन त्यो अब पार्टी एकता भएर गइसकेपछि त त्यहाँ त माओवादी पनि सिद्धिएको थियो एमाले पनि सिद्धियो नि माओवादी र एमालेलाई निषेध गरेर न नेकपा बनाएको थियो होइन त्यो कुरामा उहाँको बुझाइ र उहाँको चाहिँ सोच त्यहाँ मिलेन त्यसैले उहाँले चाहिँ हुँदा खाँदाको करिब दुई तिहाई नजिकको सांसद विघटन गरिदिनु भयो तर वास्तवमा के हो भने त्यो त्यो चाहिँ नि एउटा लोकतन्त्रप्रतिको एउटा दृढ आस्था भएको मान्छेले गर्नुहुने काम गर्नुभएको हो भन्ने मलाई लाग्दैन पार्टीभित्र झगडा त छ त होइन पार्टीभित्रको झगडा एकता भएर जान नि सक्थ्यो नभएर जान नि सक्थ्यो तर उहाँले संसद किन विघटन गर्नुभयो होइन म चाहिँ अहिलेसम्म पनि त्यसको उत्तर प्राप्त गरेर गराएन मैले पार्टीभित्र प्रचण्ड र केपी कमरेडको जाने झगडा भए हुन सक्ला होइन अरू नेताहरूको पनि झगडा भयो होला झगडा भयो भने त्यो त फेरि अदालतमा पनि मुद्दा त कायमै रहेथ्यो नि त फेरि अदालत छुट्याइदियो भने त पार्टी पार्टी त फेरि तपाईँ केपी ओलीले मात्रै उहाँले मात्रै छुट्याउनु भएको होइन प्रचण्डले मात्रै छुट्याउनु भएको होइन कि पार्टीको विभाजन त अदालतले पनि गरिदियो होइन किनकि अब एमाले हुन्छ अरे माओवादी हुन्छ अब त अलिकति हाँसो नै लाग्छ तिन वर्षसम्म एकता भएको होइन एउटै चाहिँ नि के अरे तपाईँ जुन मुद्दामा माग गरिएको विषय नै थिएन जुन विषयवस्तु माग नगरिएको विषयमा अदालतले बोल्यो तपाईँले त्यो बोलेको विषयमा अदालत प्रतिवाद गर्नु भएन नि अदालतको निर्णय मानेर जाने भन्ने भयो कि त्यहाँ पनि कमजोरी चाहिँ रह्यो मेरो विचार यो पुनरावलोकन गर्ने भन्ने थियो यो पुनरावलोकनमा नजानु तत्कालै जानु पर्थ्यो हो गल्ती भयो भन्ने मलाई चाहिँ त्यही लाग्छ व्यक्तिगत पार्टीलाई लाभ लागेन होइन पार्टीलाई पनि अहिले त फिल भएको होला माधव कमरेडहरूले पनि फिल गर्नुभएको जस्तो लाग्छ मलाई होइन जति बेला चाहिँ मतलब अदालतले त्यो निर्णय गर्यो त्यो निर्णयका विरुद्धमा होइन पुनरावलोकन गर्नको निमित्त जाने एउटा कुरा र दोस्रो कुरा तत्काल चाहिँ नि अब एमालेर बनाइदिइहाल्यो भनेर छुटिएर हिँड्नु भयो नि माधव कमरेडहरू त्यो पनि गर्न हुँदैन थियो भन्ने हो किनभने दुई तिहाई त यहीँ थियो नि त नेकपाको यो नेकपाको नाम क्यान्सल हुन्थ्यो होला तर यो जोइन्ट यो एकताबद्ध भएर अगाडि जाने कुरामा त होइन माधव कमरेड त यहीँ भन्नु पर्थ्यो नि अध्यक्ष जसले पार्टीको नेतृत्व गर्नुभएको छ अब नेकपा एमाले भयो भनेर गएपछि त नेतृत्वले निर्णय गरेर गएपछि त अरू होइन नेकपामै छौँ भनेर नि त अदालतले गरेको निर्णयलाई पुनरावलोकन गरेर जानुपर्छ हामी संयुक्त रूपमा अगाडि बढेर जाउँ भन्ने ठाउँ त थियो नि त मैले फोनले भ्याएसम्म भनेको अहिले हामी छुट्टिएर अहिले जो नेकपा एमाले नेकपा माओवादी भनेर हिँड्नुहुन्न है हामी यसको यो यसको पुनरावलोकनमा जानुपर्छ तपाईँ एउटा विचारक पनि विश्लेषण पनि गर्नुहुन्छ तिन वर्ष पार्टी एकता भए पनि खास वास्तवमा पार्टी एकता भएको थिएन पनि भनिन्थ्यो नि होइन पार्टीको सबै संरचनाभित्र एकता भइसकेको थिएन अब लामो समय लाग्छ अनि व्यवहारमा पनि हुन सकेको थिएन नि होइन व्यवहारको प्रश्न त तपाईँको अब अहिले पछिल्लो चरणमा आएपछि मात्रै भन त के छ भने व्यवहार भनेको चाहिँ माथि केन्द्रमा सबै चिज संरचनाहरू परिपूर्ति भयो भने जस्तो निर्वाचन आएको त्यति बेला मलाई अध्यक्ष बनाएकै हो होइन म नेकपाको अध्यक्ष हुँ अध्यक्ष र सचिव थिएँ सदस्यहरू त पुरा भएको थिएन होइन सबै बाँकी थियो विभागहरूको स्थिति त्यस्तै थियो होइन त्यसैले त्यो सबै संरचनाहरू पुरा हुनु पनि सकेन त्यति तपाईँले पनि गर्न नसकेको त हो नि होइन न यस्तो हुन्छ नि त्यो निर्णय चाहिँ अब हामीले आफैले गरिदिने सबै तोक्ने होइन हाम्रो आयोगहरू पुरा गर्ने भने माधवजी र मैले त कहिले कहिले हामीले त्यस्तो पनि भन्यौँ हामीले प्रस्ताव पनि राख्यौँ त प्रस्ताव त फेरि चाहिँ पार्टीबाट पास गराउनु पर्थ्यो नि त पार्टीमा त्यो एजेन्डै नलगेपछि त नभएपछि त भएन नि होइन त्यस कारणले
यो धेरै जटिल के रे प्रयत्न गरियो हैन सबै सबै खालको चाहिँ नि संगठनहरु अथवा एकता भएपछि सरकार बन्यो सरकार बनेपछि अब यो केही केही नेताहरुलाई अब यो पार्टी एक भएर सधैँभरि जान्छ भन्ने मनमा चाँडै नै मर्दै गयो त्यति बेलै केही नेताहरु अथवा केन्द्रका अब अहिले केपी कमरेडको सारै नजिक रहनु भएकोहरुले चाहिँ हैन त भन्नु भयो नि त फेरि त्यो कुरा पनि त क्लियर राखिदिनु भएको थियो क्या यो हुँदैन है यो होइन सरकार भनेको सरकार हो सरकार र अध्यक्ष दुवै हामी हो भनेर भन्नुभएको थियो नि त होइन तत्कालै त्यो यो चाहिँ एउटा हिममा भन्यो भन्ने खालले बुझे अर्को पक्षले होइन विशेष गरेर माओवादी केन्द्रका मान्छेहरूले मलाई त्यस्तो लाग्छ कम्युनिस्ट पार्टीहरू नेपालमा के बढी एकता पनि गर्न खोज्ने तर टिक्नै नसक्ने कारण के होला त यो कम्युनिस्ट पार्टी चाहिँ नि खास गरेर त्यसको वर्गीय धरातल चाहिँ एउटा सर्वहारा वर्गीय धरातल संस्कार संस्कृति हुन जरुरत हुन्छ मलाई लागेको कुरा म तपाईँलाई भन्दैछु कि यस्तो संस्कार र संस्कृति जो कम्युनिस्ट पार्टीले माग गर्छ हाम्रो नेपाली कम्युनिस्ट पार्टीभित्र त्यो संस्कार र संस्कृतिको विकास नभइसकेको आधारभूत कुरा चाहिँ त्यही हो होइन दोस्रो कुरा चाहिँ के भयो भने अब त्यस कारणले गर्दाखेरि के भने यो वर्गभित्र भएका मान्छेहरूमा अत्यन्तै निम्न पुँजीवादी आचरण र व्यवहारहरू विद्यमान छन् हो दोस्रो कारण चाहिँ यो हो एक किसिमले एकता जति चाहँदा आम जनताले चाहिँ चाहिरहेको छ यो प्रगतिशील पाटोहरू एक ठाउँमा आओ तिमीहरू मिल भनिरहेको छ होइन तर त्यहाँ जाने कस्तो कति अहम बातहरू हुन्छ सुन्नु नि तपाईँ चाहिँ अहिले यो चुनाव आइराखेको छ विभिन्न खालका चाहिने राजनीतिक दलका नेताहरूको भाषा हेर्नुहोस् त सुन्नुहोस् त कस्तो लाग्छ होइन त्यो भाषा जनताको भाषा पनि हो जस्तो लाग्दैन मलाई त्यो भाषा कम्युनिस्टको भाषा हो भन्ने नै लाग्दैन अथवा रूपान्तरण समाजको रूपान्तरण गर्ने इच्छा दृढ इच्छा भएका मान्छेहरूले बोल्ने भाषा हो भन्ने लाग्दैन किनभने टङ्कजी तपाईँ टङ्कजी मात्रै रूपान्तरण भएर समाज रूपान्तरण हुन्छ र होइन कम्युनिस्ट कम्युनिस्टहरू अहिले नेपालमा अब मलाई सोध्नुहुन्छ भनेदेखि एउटा त पार्टीमा त्यो त्यस किसिमको एउटा सर्वहारा संस्कृतिको विकास भएन है तपाईँ अहिले देख्नुहुन्छ के थाहा छ सबै पार्टीहरूमा हेर्नुहोस् त म भन्छन् नि कम्युनिस्ट संस्कृति त हामी हो नि तपाईँ र म मध्ये योग्य को छ होइन हामी उसलाई अगाडि बढाउँथ्यौँ नि हिजो त होइन म त 50 वर्ष जति भयो नि त यो आन्दोलन लाग्यो भने त 50औँ वर्ष चाहिँ कम्युनिस्ट आन्दोलन लागेको एउटा मान्छे सुरुमा म कस्तो थिएँ म के भन्थेँ होइन साथीहरू सबैजना एउटा बैठकमा बस्यौँ भने साथीले खायो खान भन्थ्यौँ घर परिवारको कुराकानी सोध्थ्यौँ बालाई कस्तो छ आमालाई बच्चा हामी यो खालको जानकारी वातावरण हुर्किया हो नि होइन अब कसरी उसलाई सिद्ध्याउने र म अगाडि जाने भन्ने भयो भनेपछि त्यहाँ त त्यो आचरण त कम्युनिस्टको आचरण रहेन तपाईँ मार्क्सवाद नै रूपान्तरण भएर चाहिँ अगाडि जाने बेला भइसक्यो क्वान्टम थ्योरीको आविष्कार हो आदि आदि होइन हो त त्यो अनुसार हामी पनि रूपान्तरण भएर जाने तर संस्कार र संस्कृतिमा व्यवहारमै होइन हामीको सट्टा म भएपछि त त्यो म पाई बात त समाजवादी चिन्तन पनि होइन कम्युनिस्टको त झन् लक्षणै होइन त्यो त्यसले त्यो आचरण संस्कृति एकताबद्ध भएर जान नसक्ने अवरोध हो एउटा तर हाम्रो कम्युनिस्ट पार्टीमा बढी म भन्ने पनि अहमवाद हुर्कियो अत्यन्तै बढी छ हो अहमवाद अझै धेरै अहमवाद होइन यो एक किसिमले आम रूपमा छ हेर्नुहोस् आम रूपमा छ जस्तो अब तपाईँ हेर्दै जानु होला नि अब निर्वाचनको बेलामा कतिपय साथीले साथीलाई मार्ने सम्भव खेल हुनेवाला छ यो हुँदैन हाम्रो लक्ष्य त के थियो भने हाम्रो समाजलाई बदल्ने थियो हामी उति बेला के भन्थ्यौँ भने म 3 फिट माथि जानुभन्दा समाजलाई 1 सेन्टिमिटर माथि उठाउनु ठुलो काम हुनेछ मेरो जीवन सार्थक हुनेछ भन्थ्यौँ होइन आज त्यो त आदर्शवाद भयो त्यो गर्न खोजा त त्यही थियो नि त अहिले हामी समाजवादमा जाने हामीले चाहिँ नेपालमा चाहिने अहिले एउटा ठुलो परिवर्तन गऱ्यौँ परिवर्तन त भयो नि त 250 वर्षको चाहिने एक छत्तर एउटा परिवारले शासन गर्ने देशलाई होइन समाजको जुनसुकै वर्गका मान्छे पनि उसको क्षमता छ भने जनताद्वारा अनुमोदित भएर ऊ सर्वोच्च बन्न सक्ने व्यवस्था आयो भने यो परिवर्तन चान्सु नै परिवर्तन त होइन नि कम्युनिस्ट पार्टीहरूले विशेष गरेर पुँजीवादी पार्टीहरूभन्दा म भिन्न यो कारणले हुन्छु भनेर एउटा आचार संहिता डेभलपमेन्ट गर्नु विकास गर्न जरुरत छ कि नेताहरूलाई त्यो अनुसारको अथवा आफ्नो प्रतिनिधिहरू जो निर्वाचित हुन्छ उनीहरूले पालना गर्नुपर्ने होइन त्यस्तो आचार संहिता विकास गर्नुपर्ने एउटा निर्वाचनका बेला निर्वाचन आयोगले जारी गर्यो आचार संहिता कार्यान्वयन हुँदैन अनि तपाईँको पार्टीमा जारी गरे आचार संहिता
सधैँभरिका लागि तल्लो तलदेखि माथिसम्मले गर्छ भन्ने छ हैन त्यो छैन तर प्रयत्न त हुनु पर्यो नि भन्दैन हामी यत्न गरौँ मेहनतले गर्छैन कहिले तपाईँले थालनी नै गर्नु भएको छ हामीले थालनी नगरेको र आचार संहिताको कुरा मात्रै लिखित रूपमा नआएको होला होइन तर हाम्रो संविधानले दिएको गाइडलाइन गणतन्त्रको गाइडलाइन खै त अहिले माओवादीको नारा त्यही हो कि हामीले यो परिवर्तन ल्याउँ यो परिवर्तन कार्यान्वयन गर्ने बाटोमा चाहिँ के अरे हाम्रो लिडरसिप भएन अरूलाई लिडरसिप बनाएर गएर जान सकिन्छ कि भन्दा सकिएन होइन केपी ओलीलाई प्रधानमन्त्री बनाएर सरकार बनाएर जान खोजे हो नि त माओवादीले खोजे होइन र तर सकिएन किनभने उसले त्यो कार्यान्वयन गर्ने बाटोमै जानु भएन त्यस्तो भाषा नबोलिदियो हुन्थ्यो भने जनताको नि चाहना छ मेरो पनि चाहना छ होइन बोल्ने भाषा अब कस्तो सुहाउँदो भएन भन्नु खोज्नु उहाँले त्यसरी नबोल्नु पर्छ भन्ने हो सिकाउनु पर्ने मान्छे हो नि उहाँ त लिडर हो त उहाँले जस्तो भाषा बोल्छ पछिकाले त्यही फलो गर्ने हो नि त उहाँ एउटा कम्युनिस्टको लिडर हो अरू सबैलाई त उहाँले कम्युनिस्ट भन्न छोड्नु भयो होइन उहाँहरू कामरेड होइन उहाँहरू त खतम दक्षिणपन्थी होइन के हो अब त्यो कम्युनिस्टहरूले गाली गर्ने भाषा सबैभन्दा प्रयोग गर्नुहुन्छ नि त त्यस्तो हो भने उहाँले पनि त्यसो गर्नु हुँदैन थियो भन्ने हो क्या कम्युनिस्ट उहाँ नै रहनु भएन कि होइन त्यही भाषाले त कसरी रहनुभयो त कम्युनिस्ट रहनु भयो र हामी त उहाँ हुनु भएन त्यसैले समाजमा विविध खालका विचारहरू हुन्छन् विविध ढङ्गका स्वभाव भएका मान्छेहरू हुन्छन् सबै मानिसहरूलाई अगाडि बढाएर लिएर जाने कुरा हो होइन र सबैलाई समेटेर लिएर जाने उहाँमा त्यो अहम तपाईँले भने जस्तो हो भने त्यो कसरी आयो होला तपाईँहरूले नै जिम्मेवारी दिनुभयो तपाईँहरूले नै एकता गर्नका लागि प्रस्ताव गर्नुभयो होइन तपाईँहरूलाई नै स्वीकार्य भएन अब उहाँले हिजो अस्ति कहिले भन्नुहुन्थ्यो यो सबै चाहिँ एकता यो गठबन्धन गरेको चाहिँ किलो किलो हामी क्विन्टल हो भनेर क्या होइन त्यो के भने अहिलेको युगमा जनता नेपाली जनताहरू पनि बुझ्छन् नि बुझ्दैनन् र त्यो भाषा अरूलाई बढी हेप्ने र हामी चाहिँ सुपरियर हुँ भन्ने खालको भाषा हो के एजेन्डा दिनु पऱ्यो मेरो भनाइ चाहिँ उहाँले एजेन्डा दिनु पऱ्यो के चाहिँ गरे हो नेकपा एमाले के चाहिँ गर्न खोज्या हो होइन नेकपा एमालेमा भाले मात्रै नेकपा एमालेलाई भोट हाल्नुपर्छ भन्ने छैन नि अरूले नि हाल्न सक्छ नि चित्त बुझ्यो एजेन्डा भने त उहाँ त्यतातिर कहिले पनि तपाईँले भाषण देख्नुहुन्न होइन अब अलिकति बढी मात्रामा चाहिँ नि अब सेन्सिटाइजेसन गराउनको निमित्त केही त्यस्ता भाषाहरू प्रयोग गर्नुहुन्छ अब त्यो चाहिँ भाषा उहाँले प्रयोग गर्दाखेरि त्यति मिठो भएन भन्ने मेरो भनाइ ठिक छ अनि तपाईँको अब गठबन्धन जारी छ गठबन्धन एक भएर निर्वाचनमा जाने भन्ने छ त्यो व्यवहारमा लागु हुन्छ अब आजसम्मको मितिबाट त्यो लागु हुन्छ भन्ने म ठान्दछु होइन तर पुरा पुरै भन्न सकिन्छ भन्ने हुँदैन होइन किनभने एउटा पोलिटिकल कल्चर जो पार्टीभित्र सबै पार्टीभित्र नेपालको पार्टीभित्र नेपालको राजनीतिक दलहरूभित्र जुन खालको एउटा राजनीतिक पोलिटिकल कल्चर भन्छ नि त्यो कल्चर जुन तहसम्म चाहिँ विकास हुनुपर्ने हो त्यो तहसम्म विकास भएको छैन भन्ने मेरो निष्कर्ष हो होइन तर अहिले अनिवार्यता छ यो गठबन्धन कायम रहनु गठबन्धनै भएर अगाडि बढेर जानु चाहिँ अहिले जरुरत छ के का लागि अनिवार्य किन छ भने हामीले भन्यौँ नि हिजो यो चाहिँ दुई तयको सरकार पनि चाहिँ किन विघटन भयो होइन के यसलाई चाहिँ नि केपी कमरेडले मात्रै गर्नुभएको हो त विघटन प्रश्न छ होइन विश्लेषणले के भन्छ पोलिटिकल एनालाइसिस गर्नेहरूले पनि के भन्छन् भने यो त्यति मात्रै छैन यसका पछाडिपट्टि केही अरू शक्तिहरू पनि छन् त्यसैले हामीले जे ढङ्गबाट यत्रो बिना त्याग तपस्या बलिदानबाट प्राप्त गरेको परिवर्तन हो त्यो परिवर्तन उल्टिने सम्भावना भयो र उल्टिन्छ अब यदि हामीले समयमै चनाएको भएनौँ भनेर त्यो एउटा चाहिँ तपाईँको डेमोक्रेसी भनौँ न लोकतान्त्रिक रूपान्तरण जो भएको त्यसलाई त्यो चाहिँ नउल्टियोस् भन्नका निमित्त गठबन्धन बनायो हो यो गठबन्धन कोही वैचारिक रूपले बनेको गठबन्धन त होइन आफ्नो विचार त आफ्नो ठाउँमा छ तर मुख्य ध्येय चाहिँ के हो भने हामीले जे परिवर्तन गऱ्यौँ हामीले जो संविधान बनायौँ संविधान उल्टनेवाला छ हामीले जे खालको चाहिँ लोकतान्त्रिक व्यवस्था चाहिँ के अरे व्यवस्था सुरुवात गऱ्यौँ त्यो व्यवस्था पनि उल्टिनेवाला छ होइन बदल्ने यो चाहिँ उल्टिने भयो प्रतिगमन भयो भन्यो नि प्रतिक्रान्ति भयो भनौँ न
त्यो हिसाबले चाहिँ प्रतिगमन भएर जाने अवस्था सिर्जना भयो देशी शक्तिहरूलाई चाहिँ नि प्रयोग गरेर यसको अन्तर्यमा चाहिँ नि अन्य बाह्य शक्तिहरू पनि समावेश हुने भएको आभास भएर गठबन्धन बन्यो त्यसले गठबन्धन त्यो कुनै भन्नु न तपाईको चाहिँ नि नेपाली कांग्रेसलाई त्यतिकै चाहिँ नि के नेपाली कांग्रेस त्यो चाहिँ नि एजेन्डामा हैन यो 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 परिवर्तन चाहिँ जोगाउने एजेन्डामा नेपाली कांग्रेस पनि आएर अन्य दलहरू पनि आएर यो पाँच दलले गठबन्धन बनेको हो नि त त्यसैले अहिले पनि यो गठबन्धन आवश्यक छ किनकि त्यो खतरा टरिसकेको छैन हैन त्यसले आम जनताका बीचमा पनि किन हामीले गठबन्धन सहित आयौं भनेर लानु छ हैन मुख्य ध्येय चाहिँ त्यतातिर छ कि हामीले गरेको जो परिवर्तनको रक्षार्थ यो परिवर्तनको कार्यान्वयनका निमित्त र हामी जाने संविधानले समाजवादमा जाने भनेर जो बाटो निर्देश गरेको छ त्यो बाटोमा अगाडि बढ्नका निमित्त हामीलाई जरुरत भयो गठबन्धन अनि खतरा अहिले पनि यहाँले भन्नुभयो नि खतरा केमा छ त्यो खतरा खास भन्नुभयो नि छ भन्ने चाहिँ अहिले विविध खालका शक्तिहरू चाहिँ जो जुरुमराएर उठेका छन् हैन ती शक्तिहरूले एक एक ढङ्गबाट चाहिँ नि के रे हामीले गणतन्त्र चाहिँ नि के रे उल्टाउन चाहन्छ हैन समावेशी समानुपातिकको जो कुरो छ त्यो उल्टाउन चाहन्छ धर्मनिरपेक्ष उठाउन चाहन्छ छ त हैन हिन्दू राज्य कायम गर्नुपर्छ हैन राजा फर्काउनु पर्छ भन्नेहरू देखि लिएर हामी हाम्रो यो चाहिँ नि जुन जुन खालको चाहिँ नि यो एउटा परिवर्तन हो यो परिवर्तनको कार्यान्वयन भएको हुनुको लागि त भर्खरै हो नि त हैन भर्खर त हो अस्ति 75 सालबाट अथवा 74 सालबाट त यसको अर्थ यो यो परिवर्तन माथि परेको बादल हो को नेतृत्व अथवा त्यसको गोटी केपी ओली बन्नुभएको त दुई तिहाईको सांसद थियो उहाँ प्रधानमन्त्री हो पाँच वर्षमा होला प्रधानमन्त्री त्यहाँदेखि किन उहाँले विघटन गराउनु भयो त त्यो सदन त्यसको कारण त होला नि त पछाडिपट्टि हामीले प्रश्न गर्नु छ नि जनताले प्रश्न गर्दैनन् के कारण थियो उहाँलाई प्रधानमन्त्रीले हटाउनु खोजेको थिएन अविश्वास प्रस्ताव लगाए होइन उहाँले तत्कालै अध्यादेश ल्याएर चाहिँ त्यहाँ कहाँ के गर्नुभयो नि त होइन त्यो त किन गर्नु खोज्नु भएको थियो त्यो क्रियाकलाप हेर्दाखेरि किन गर्नुभयो भन्ने प्रश्न त आएछ नि त त्यतिखेर त गर्नु भएन होला होइन त्यसैले यो विषयवस्तु चाहिँ गम्भीर किसिमको विषयवस्तु हो भन्ने मलाई लाग्दछ होइन उहाँले आफ्नै पार्टीभित्र यसलाई सही किसिमको जवाब दिनुभएको पैसा पार्टी पुर्दैन थियो कि आफूले गरेको कुरामा अहिले पनि खरो रूपमा उहाँले प्रतिरक्षा गरिरहनु भएको छ भने आत्मसमीक्षा गर्नुभयो होला गर्नु भएन भने समयले पनि त उहाँलाई फेरि मूल्याङ्कन गर्ला नि त होइन इतिहासले पनि मूल्याङ्कन गर्ला यो समयक्रम अगाडि बढ्दै जाँदाखेरि त्यसको मूल्याङ्कन पनि होला एकपटक मात्रै विघटन गर्नु भएन नि उहाँले संसद त दुईचोटि विघटन गर्नुभयो नि दुईचोटि मात्रै होइन तिनचोटि भन्नुहोस् न म त तिनचोटि भन्छु किनभने यो नयाँ गठबन्धनको सरकार बनिसकेपछि उहाँले संसद चल्नै दिनु भएन मारिरहनु भएको छ नि छैन र अहिलेसम्म निरन्तर मारिरहनु भएको छ संसद यो संसदको विपक्षमा किन उभिनुभयो उहाँ त ठुलो दल हो होइन उहाँले के विश्लेषण गर्नुभयो र उहाँलाई सल्लाह दिनेहरूले के विश्लेषण गरे भने यो संसद विघटन गर्दै अर्को चुनावमा त जाने धेरै मत सहित चाहिँ जित्छस् जिताउँछु जित्छस् जिताउँछु के होला होइन मेरो आफ्नो होइन यो विश्लेषण जिताउँछु त्यसो भएपछि चाहिँ त हामी हिँड्ने बाटो यो होइन भन्ने नै हो त होला न त त्यो कार्यान्वयन गर्न त्यो त जिम्मेवारी दिएको होइन यो किन भयो भन्ने कुरा चाहिँ यो अब धेरै विश्लेषण गर्ने जान्ने मान्छेहरूलाई पनि छोडिदिउँ सबै खालको प्रिभिलेज युक्त हुनुहुन्थ्यो उहाँ होइन जम्मा जम्मी तपाईँ सरकार चलाउनुहोस् म पार्टी चलाउँछु भनेको हो प्रचण्ड कमरेडले त होइन त त्यति बेला केपी कमरेड किन जाने त्यो पार्टी तपाईँ चलाउने भयो भने मुख्य मुख्यमा फेरि त्यो पनि सहमति थियो मुख्य मुख्य कुरामा त सहमति भएरै गर्नुपर्छ है एक्लै कार्यकारी भनेर नगरौँ भन्थ्यो सरकारमा पनि त्यही अनुसार गरौँ होइन उहाँको भनाइ पनि त प्रचण्डले पनि गर्न दिनु भएन के गर्न दिनु भएन अब व्यक्तिगत हिसाबले अथवा सामान्य अर्थमा हेर्ने हो भनेदेखि त त्यो राम्रो चाहिँ के अरे वाम एकता भएर वामपन्थीहरूको बिचको एउटा पार्टी भनेर अगाडि जाँदाखेरि होइन 10-15 वर्ष 20 वर्षसम्म यो संविधानमा लेखेका कुराहरू कार्यान्वयन गर्ने अझ यसलाई चाहिँ यो संविधानलाई अझ बदलेर प्रगतिशील बनाउने बन्नेछ भन्ने आशा गरे हो नि त होइन त्यो बिचैमा यो सबै किसिमको भाँडो भैलो किन भएको प्रधानमन्त्री छोड्नु पर्ने उहाँलाई आवश्यकता आयो है प्रचण्डले ए मलाई प्रधानमन्त्री चाहे चाहे भने के चिज गर्यो भन्नुहुन्थ्यो त्यो पनि त होइन होइन पार्टी छ फेरि ल ठिक छ नि त त्यसो पनि भन्छ नि पार्टीमा निर्णय गरेर विघटन गर्नुभएको त पार्टीलाई पनि त सोध्न सक्नुहुन्थ्यो यो कारण पऱ्यो
अब हामी यही संविधान मतलब यही चाहिँ नि संसदबाट चाहिँ हाम्रो लक्ष्य पूरा गर्न नसक्ने भइयो भन्ने पनि त हुन सक्थ्यो हैन त्यो पनि भएन त्यो पनि भएन त्यसले मतलब देखिन्न अब यो मैले कुनै विरोधको भाषामा अथवा म यो माओवादीको मान्छे भएर भन्ने भाषा होइन के तन्केजी यो आम जनताले पनि त देख्नु पऱ्यो नि के छ त औचित्य त त्यो संसद विघटन गर्ने भन्ने त्यो त छैन क्या त्यो त देखिँदैन नि त होइन कानुन त पनि छ त्यो विधान त संविधान अनुसार पनि भएन सर्वोच्चले भनिहाल्यो होइन त्यस कारण यो यो संसदसित चाहिँ त्यस्तोसम्म चाहिँ एउटै घोषणा गरेर नेकपा बनेर होइन अब भाग लगाएर सहमतिका साथ गठबन्धन गरेर त्यत्रो धेरै जनताले चाहिँ पत्याएको पार्टी र त्यस्तो संसद होइन यसरी बिजेपीमा च्वाट्ट काटेर मारेको त हो क्या यो त अहिले सरकारमा रहेका दलहरूको गठबन्धन एकातिर एमाले एकातिर भएर लडाइँ हुने भयो चुनावमा अब एमालेहरूले पनि त अब राप्रपा अरू अरूसित मिल्नुहुन्छ नि त उहाँहरूको पनि त गठबन्धन त हुन्छ होइन राप्रपासँग हुन्छ मलाई त्यस्तो लाग्छ अरू दलहरू पनि त एक ठाउँमा अरू गठबन्धन भयो भने अर्को दलहरू पनि आउलान् वामपन्थी शक्तिहरू बिचमा फेरि एकता सम्भव छ कि छैन अब यी विषयहरू जो अहिले भइराखेका छन् यसमा चाहिँ नि एक किसिमको इन्ट्रोस्पेक्सन गर्ने भन्छ नि सबैले आत्मसमीक्षा गर्यो भने फेरि एकताको असम्भव छ भन्ने हुँदैन एकता गर्न गर्न पनि गाह्रो छैन भत्किन पनि गाह्रो छैन त्यही हो त्यसैले मैले चाहिँ के भन्छु भने नेपालको एकता मतलब समाज नेपाली समाजको क्रान्तिकारी परिवर्तन भनिदिउँ न होइन क्रान्तिकारी रूपान्तरण भनौँ र यो समाजको सोसल ट्रान्सफर्मेसनका निमित्त प्रगतिशील ताकतहरू एकताबद्ध भएर जानुपर्छ यो कुनै कसैलाई चाहिँ संसदमा जिताएर अथवा ठुलो प्रधानमन्त्री बनाउने भन्ने हिसाबले होइन जनता जनताका बिचमा एकताका निमित्त पनि यो जरुरत छ यो त पचास वर्षदेखि भन्दै आएको कुरा हो नि होइन त्यही त हामी भन्दै आएछौँ त्यसरी बेला बेलामा एकता भएको छ नि भन्दै नहुने बेला बेलामा एकता नै हुँदैन त्यो नि होइन र त्यसैले अहिले हामी भन्दै जाउँ भन्दै जानुपर्छ प्रयत्न गर्नुपर्छ र म त के ठान्दछु भने सबै लिडरसिपमा रहने मान्छेहरूले होइन असफल प्रयत्न किन गर्नुहुन्छ भने असफल होइन असफल हुँदैन त्यही भइरहेको छ देख्दाखेरि जनताले त्यो अनुभूति तपाईँले अब एकचोटि प्रचण्डजीले भन्नुभयो कसले भन्नुभयो मलाई त्यो खुब मनपर्छ के पायो त तिमीहरूले एकता गरेर भन्दाखेरि अनुभव पायौँ भन्ने छ नि त कहाँ कहाँ गर्नुहुन्छ एकता कहाँ कहाँ गर्नु हुँदैन भन्ने त भयो नि छैन र म त फेरि तपाईँको के भने म 2028 सालदेखि वामपन्थी आन्दोलनमा लागेको मान्छे हो हामी चौथो महाधिवेशनभित्र लागिसकेपछि नै 40 सालदेखि चौथो महाधिवेशन फुट्न थाल्यो होइन फुट्दै फुट्दै पछि जहाँ योमा यो चाहिँ तपाईँको के भने त्यो त कम्युनिस्ट पार्टीहरूको 48 सालमा आएर फेरि हामीले एकता गऱ्यौँ त्यो त कम्युनिस्ट पार्टीहरूको टुटफुट त विशेषता पनि भएको छ एकता केन्द्र बन्यो होइन अब यो त तपाईँको तपाईँको 14 सालदेखिबाटै सुरु भयो नि त होइन टुटफुट त 19 सालमा भयो 26 सालमा भयो अब यो एउटा नयाँ भन्दै पनि छ एकता गर्दा त्यसलाई नयाँ अनुभव पनि हुँदै गएको छ त्यसले अनुभवहरू पनि होइन सिद्धान्तमा होइन सिद्धान्त निर्माण गर्नुमा अनुभव बात त भनिन्छ तर अनुभवहरू पनि आवश्यक पर्छ ती अनुभवहरूकै एउटा श्रृङ्खलाभित्रबाट जाने हामीले कसरी अगाडि बढेर जाने भन्ने हो फेरि हामी त मार्क्सवादीहरू हो मार्क्सवादीले त एकता सङ्घर्ष अनि रूपान्तरण हुन्छ सङ्घर्ष हुन्छ फेरि फेरि एकता हुन्छ फेरि रूपान्तरण हुन्छ अहिले एक किसिमको सङ्घर्ष छ होइन केपिजीले किन जाने यो संसद विघटन गर्नुभयो होइन किन यी चाहिँ नि मान्छेहरू चाहिँ अन्ततिर जाने गए काङ्ग्रेससित मिल्यो भने उहाँलाई रिस्नु हो उहाँसँग मिल्न नसकेपछि त काङ्ग्रेससित मिल्नु पऱ्यो नि त उहाँले बाटो सही बाटोमा ल्याए त उहीँसँग थियो नि त होइन उहाँले फुटाइदिएपछि त फेरि अरू सक्दियो त अन्त गएर मिल्ने पनि भए होइन त्यसैले अब यो हो त्यस कारणले यो रूपान्तरण गर्नका निमित्त एकता गर्ने सङ्घर्ष गर्ने फेरि रूपान्तरण त हुने र नयाँ अवस्थामा नयाँ ढङ्गको एकता फेरि सिर्जना हुने भएर जान्छ त्यसले एकता त हुनु पर्छ जनताको चाहना पनि हो त्यो प्रगतिशील ताकतहरू एक ठाउँमा भएर मात्रै फेरि हामीले समाजलाई रूपान्तरण गर्न सक्छौँ भन्न सक्छौँ यो गठबन्धन आगामी सङ्घको निर्वाचनसम्म जाला अब कङ्ग्रेसले पनि निर्णय गरेको छ अरू पार्टीहरू पनि हामी संयुक्त रूपमा जानुपर्छ किनकि हामी यो प्रतिगमन विरुद्धको गठबन्धन हो भनेका छन् त्यसैले जान्छ भनेर हामीले अपेक्षा गर्नुपर्छ जान्छ भन्ने लाग्छ मलाई आगामी स्थानीय तहको निर्वाचनलाई कसरी हेर्दै हुनुहुन्छ
अब अहिलेको स्थानीय तहको निर्वाचन चाहिँ जनताले अलि नयाँ ढङ्गले चाहिँ के बुझ्दैन जस्तो लाग्छ मलाई. हाम्रो यो मतदाताहरू छ नि, मतदाताको तपाईँले प्रसेप्सन हेर्नुभयो भने सात आठ प्रकारका मतदाताहरू छन् नि हामीभित्र. एउटा मतदाता चाहिँ तपाईँको परम्परागत मतदाता छ, बाउले बाजेले जे चिन्हबाट हाल्यो त्यही हाल्ने होइन. अहिले कतिपय ठाउँमा भन्नुहुन्छ नि हाम्रो रुख हो हामी त भनेर भन्छन् होइन, हामी सूर्य हो भन्छन् होइन. त्यस्तो खालको छ एउटा मतदाता. अब यो प्रशिक्षित भयो कि, अब कोही चाहिँ नि अहिले सचेत मतदाता पनि छन्, इन्टेलेक्चुअल भोटर्स. यसो हेरेर यो मध्येमा कुन चाहिँ राम्रो त्यसलाई हाल्ने भोट, यो पार्टी नहेर्ने होइन, त्यस्तो खालको मतदाता पनि हुन्छन्. कोही कोही चाहिँ नि म त माओवादी हो, मैले त हँसे हथौडैमा हाल्नुपर्छ होइन भन्ने पनि छन् हो. त्यसैले के हुन्छ भने एउटा विचारको मत हुन्छ, एउटा परम्परागत मत छ, एउटा चाहिँ तपाईँको अलि वैचारिक होइन सोच्ने विश्लेषण गर्ने यो चाहिँ राम्रो छ, यसले चाहिँ राम्रो गर्न सक्ला हामीलाई भन्ने खालको मत छ. अब त्यसैले यो स्थानीय निर्वाचनमा त्यो प्रकृतिको मत भनेको छु मैले, विश्लेषण गरेर अब हाल्ने मत अलिक बढी मात्रामा आउने हो, किनभने प्रत्यक्ष जोडिन्छ नि त उहाँहरूको डे टु डे फङ्सन होइन. त्यस्तो हुन्छ. अब कतिपय चाहिँ नि तपाईँको दाजुभाइ भावनाले भोट हाल्ने होला, कति जाति भएर भोट हाल्ने भन्ने हुन्छ होइन. कोही कोही अलिअलि पैसा दिए भोट हाल्छु भन्ने पनि छँदै छ हाम्रोसँग, बिकाउ मतदाता भनौँ न होइन. अब छ विविध किसिमका छन् नि त, पैसा कोही चाहिँ आश्रित छन्, पैसा चलखेल अलिक बढ्न थालेको छ चलेको छ, कोही आश्रित पनि छन् मतदाता. यो निर्वाचन टङ्कजीले एक मिनट, टङ्कजीले चाहिँ नि दादा भन्नुहुन्छ त्यति हाल्छु भन्ने पनि छ नि त होइन. त्यस्तो पनि छन्. त्यसले मतदाताका विविध क्याटेगोरीभित्र अहिले स्थानीय तहको निर्वाचन चाहिँ कस्तो होला भन्ने सोच्दाखेरि मलाई चाहिँ नि के लागिरहेको छ भने, अनुभव गरेँ नि त पाँच वर्ष, जनताले आफैले अनुभव गरेका छन्. त्यसले कतिपय ठाउँमा चाहिँ मलाई के लाग्छ भने, यो मेरो पार्टीको भनेर हुँदैन, यो बेकुफ छ, अर्को पार्टीको भयो भने त्यो राम्रो छ भनेर भोट हालिदिनु नै सक्छ. अनुहार हेरेर हाल्ने, मतलब क्षमता हेरेर, अनुहार हेरेर, यो राम्रो होला, यो चाहिँ नि भ्रष्टाचार गर्दैन होला, यसले बदमासी गर्दैन होला होइन भन्ने छ नि. अब यो जुन वडा वडामा डोजर संस्कृति भित्रियो नि त होइन, वडा वडामा गयो नि त शक्ति पैसा स्रोतहरू सबै, त्यसलाई चाहिँ नि सही ढङ्गले सबै ठाउँमा प्रयोग भएको छ भन्ने मलाई लाग्दैन. लिडरहरू जो निर्वाचित हुनु, वडा अध्यक्षहरू, मेयरहरू, गाविस प्रमुखहरू हो होइन, त्यसले त्यो निर्वाचन नि पनि निकै खर्चिलो हुन थाल्यो नि, यो राज्यले ठेक्न नसक्ने हेरी. हुन त निर्वाचन आयोगले आचार संहिता त निकै कडा प्रभावकारी ल्याएको छ, त्यो प्रभावकारी र कडा अनुसार कार्यान्वयन हुने नहुने पाटो त अर्को छ. यसो हेर्दाखेरि आचार संहिता हेर्दाखेरि त होइन, त्यस्तो हुँदैन. हेर्नुहोस् यो निर्वाचन आयोगले जो आचार संहिता पारित गरिसकेको छ, सबै नेपाली नागरिकहरूले त्यसको पालना गर्नुपर्छ, कार्यान्वयन गर्नुपर्छ. तपाईँ हामीले पनि त्यो कार्यान्वयन गर्नको निमित्त आह्वान गर्नुपर्छ, सहयोग गर्नुपर्छ होइन, शिक्षित गर्नुपर्छ. एउटा पाटो त हो, तर गर्नेले नगरिदिएपछि, तर अब त्यो चाहिँ समस्या छ होइन, त्यसले त्यो समस्या छ. त्यो अनुगमन संयन्त्र बनाएको पनि छ निर्वाचन आयोगको आचार संहितामा, तर त्यसले मात्रै त्यो विषयवस्तु धान्दैन. जसले मलाई मलाई त के लाग्छ भन्नु होला नि, यो निर्वाचन पद्धति चाहिँ नि एकदम खर्चिलो हुनुको पछाडिपट्टि हामीले चाहिँ नि यो निर्वाचन प्रणालीकै बारेमा चाहिँ रिभिजिट गर्नुपर्छ भन्ने हो मेरो दृष्टिकोण चाहिँ. यो प्रणाली यस्तो रहन्जेलसम्म निर्वाचन आयोगले जतिसक्यो कडा नियम बनाए पनि, नागरिक समाजले जतिसक्यो अनुगमन गरे पनि त्यो कार्यान्वयन हुन्छ. यो निर्वाचन प्रणाली नै ठिक छैन अहिले. यो निर्वाचन प्रणालीको आधारबाट हामी जाँदाखेरि त्यस्तो हुन्छ. कहिले सुधार गर्ने त? अब यो निर्वाचन प्रणाली स्थानीय रूपमा चाहिँ कस्तो हुनुपर्छ होइन, अब हामी सबैले सुधार गर्ने हो नि त होइन. तपाईँ हामीले यसमा आवाज उठाउनु पऱ्यो, कस्तो खालको निर्वाचन प्रणाली चाहिँ ठिक हुन्छ त. जो स्थानीय तहमा चाहिँ सत्या रहेका दलहरूको चाहिँ मतको आधारमा मेयर उपमेयर बनाउने हो कि दलहरू आफू उठुन् होइन, बढी मत ल्याउने मेयर त्यसपछि उपमेयर बनाएर जानुपर्ने हो कि होइन, यो यही हो भन्ने छैन अहिले हामी, किनभने यो त विश्लेषण गर्नुपर्ने, अन्वेषण गर्नुपर्ने. केन्द्रमा यो यस्तो नबनाएर चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी बनाएर जाने हो कि होइन, त्यसले चाहिँ के अरे हामीलाई यो निर्वाचनको होइन खर्च चाहिँ कटौती गर्छ कि? अहिले त तपाईँको एउटा मेयरले 7 करोड खर्च गर्ने योजना बनाएर अगाडि बढ्न खोज्दैछ कुनै कुनै ठाउँमा, तर निर्वाचन आयोगले 7 लाख भन्यो, 7 लाख भन्यो, 7 लाख भन्यो अनि
निर्धारण निवेदन आएको पनि त्यो अलिक अब त्यो त कार्यान्वयनमा आइसकेको छ होइन लिएर जाने भन्ने छ तर मलाई चाहिँ त्यो अलि व्यावहारिक भएन त्यो खर्च जुन देखाएको छ सिलिङ खर्चको सिलिङ त्यो देखाउन नि देखाउनु त हुन्छ होइन तर अलि व्यावहारिक नहुने हो कि व्यावहारिक छैन एक महिनासम्म दुई तिनवटा गाडी लिएर होइन आफन्त आफ्नो हुन्छ नि सहयोगीहरू लिएर ठाउँ ठाउँमा चाहिँ घुम्दाखेरि त्यो गाडीकै पैसा पनि तर तर यसो छ नि त सबैले कार्यान्वयन गर्ने हो भने त सबैका लागि लागु हुने भएपछि त सबैलाई जाति भयो नि फेरि कसैले बढी खर्च गर्ने कसैले कम गर्ने भयो भने पो त्यो हुने हो र त्यही भएर त तलमाथि आउने भयो कसैले त्यसो भएर चाहिँ यो निर्वाचन पद्धतिको बारेमा कसैले सक्छ त मलाई चाहिने निर्वाचनमा उठ भनेर 7 करोड पैसा दिएर मैले झिन सक्छु उस्तै पर्दा 700 मैले झिन सक्दिनँ होइन अनि सक्छु मैले त्यसैले उस्तै परे कसै कसैले टिकट कति करोड तिरेर त टिकट लिने व्यवस्था गर्दैछ त्यो त्यही भएर त यो एउटा सबभन्दा नकारात्मक संसदीय पद्धतिको व्यवस्थाको सबभन्दा बैगुन हो नि त यो अहिले भनिन्छ नि त्यो मत टिकट पाउनका लागि कति करोड तिरेर प्रवेश भइसकेका छन् अब मान्छेहरू प्रवेश गरेका छन् सबैजना आएको छ त्यहाँ जान्छु यो के छ त्यसैले यो जसरी पनि जाने के भन्दाखेरि पैसा कमाउने भन्ने हुन्छ कि अब त्यो जितेपछि उसले त्यो कमाउनु पऱ्यो नि 7 करोड पैसा तपाईँले खर्च गर्नुहुन्छ भने भोलि त्यहीँबाट ल्याउने हो नि त पैसा अनि त्यहाँ भ्रष्टाचार रोकियो र त्यसले मूल सफा नगरिकन तल राम्रो पानी खोज्नु हामी आफ्नै मूर्खै हो गलत कुरा हो त्यो होइन त्यसलाई मूल सफा गर्नु पऱ्यो अनि त्यसलाई आशा गर्नु पऱ्यो क्या तल शुद्ध पानी आउँछ भनेर अब मूल नै तपाईँ चाहिँ पहिला धेरै पैसा खर्च गर्नुपर्ने परिस्थिति सिर्जना गर्नुहुन्छ र टिकट त्यसरी दिनुहुन्छ त लिडरसिपलाई चुनाव जित्नु छ मेरो पार्टीले जित्यो भन्ने बनाउनु छ एउटा बाध्यता छ तर त्यसको मतलब चाहिँ नि सबै चाहिँ नि मान्छेहरू हुने खानेहरूमध्ये गइसकेपछि त होइन पैसा कमाउनेहरू लुट्नेहरू ठग्नेहरू हो लुट्ने ठग्नेहरूसँग छ धेरै पैसा हुन्छ अहिले हाम्रो समाजमा अनि त्यस्ता मान्छेहरूलाई टिकट दिइसकेपछि कसरी राम्रो भन्छ तपाईँ निर्वाचन आयोगको अध्यक्ष हुनुहुन्छ पार्टीको हजुर नेकपा माओवादी केन्द्रको निर्वाचन आयोगको अध्यक्ष हुनुहुन्छ अब गठबन्धनले यो निर्वाचनमा स्थानीय तहको निर्वाचनमा कति जति ल्याउला गठबन्धनले हजुर अब अहिले त म तपाईँलाई त्यो मेरोसँग एनालाइसिस छैन होइन बिजा अन्दाजको भरमा बोल्नु राम्रो पनि हुँदैन फेरि मैले बोल्ने नि गर्दिनँ त्यो त होइन अब 753 चाहिँ नि पालिकाहरू छन् अहिले हामीले अलिकति विश्लेषण गरेर मात्रै बोल्नु पर्ला अहिले म यसै भन्न सक्दिनँ गठबन्धन भावनाले यसले बहुमत त ल्याइहाल्छ त्यतिसम्म त भन्न सक्ने भइयो होइन तर यस्तो ल्याउँछ भन्न सकिन्न अहिले नै जस्तो कि त्यस्तो भन्न सकिन्न जस्तो कि अब हाम्रो केपी कमलेले भन्ने गर्नुहुन्छ होइन केपी कमलेले त भनिदिनु भयो नि त होइन यो सबै आइहाल्छ 70-75% हाम्रो हो अब अरू त के छन् रहेन अब अरू पार्टी भनेको बिचरा बुई चढेर अर्को अब के लिएर भन्नुहुन्छ नि होइन त्यस्तो भनेर फ्याटफ्याटी भन्दै त भएन त्यस्तो त मिल्दैन त्यसैले अब गठबन्धनले बहुमत ल्याउँछ गठबन्धनले बहुमत ल्याउँछ भन्ने त्यसो दुईवटा कारणहरू छन् एउटा कारण चाहिँ यो गठबन्धन हो सबै ताकत त्यहाँ केन्द्रित होला दोस्रो कारण चाहिँ के यसको एजेन्डा छ नि त होइन हामी अहिले भइरहेको परिवर्तनको रक्षार्थ संविधान संरक्षणको रक्षा त भन्ने त मेजर एजेन्डा छ नि त त्यसो गर्नका निम्ति नेपाली जनताले भोट नलिएर नि त त्यसो रक्षा गर्नलाई बिगार्नुलाई भन्छ दिन्छन् भन्ने अपेक्षा गर्ने हो विश्वास गर्ने हुन्छ यहाँले व्यस्तका बिच पनि हामीलाई समय दिएर महत्त्वपूर्ण विचार राखिदिनु भयो त्यसको लागि धन्यवाद यहाँलाई पनि धेरै धेरै धन्यवाद छ अब धेरै लामो समयपछि तपाईँसँग साक्षात्कार गरेर कुराकानी गर्ने अवसर जुट्यो होइन जुटाइदिनु भयो जुटाउनु भयो त्यस कारणले टेलिभिजन र तपाईँलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु हस् धन्यवाद आदरणीय दर्शकवृन्द कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्र निर्वाचन आयोगका अध्यक्ष विष्णुपुकार श्रेष्ठ कार्यक्रम विशेष समयको निर्धारित समय पनि सकिएको छ म टङ्कपन्त पनि बिदा हुन्छु नमस्कार